म टप 5 काउन्ट कतिपय साथीहरू म चाहिँ आज हजुरलाई युट्युबको बारेमा टप 5 ट्रिक्सहरू भन्न गइरहेको छु। त्यसैले यस भिडियोलाई पुरा हेर्नु होला। र अब म हजुरलाई भन्न गइरहेको छु ट्रिक नम्बर 1। साथीहरू यहाँले हेर्न सक्नुहुन्छ ट्रेन्डिङमा के छ, लकडाउन पछिको पहिलो टक्कर। साथीहरू यो चाहिँ नेपालको ट्रेन्डिङ भएको हो। तर अब म हजुरलाई एउटा ट्रिक भन्न गइरहेको छु जसबाट हजुरले विदेशमा कुन देशमा कुन ट्रेन्डिङमा छ त्यो हेर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ सेटिङमा क्लिक गर्नुहोस्, यहाँ लोकेसन जेनरलमा क्लिक गर्नुहोस्, यहाँ लोकेसनमा क्लिक गर्नुहोस्। त्यसपछि अब यहाँ हजुरलाई कुन देशको ट्रिक हेरेर मन लाग्छ त्यही देशलाई दबाउनुहोस्। जस्तै म अब हेर्छु रसिया दबाएँ मैले। साथीहरू हेर्न सक्नुहुन्छ रसियामा यो भिडियो ट्रेन्डिङमा रहेछ। मैले चाहिँ भाषा कुन पढ्न सकेन तर यो भिडियो चाहिँ ट्रेन्डिङमा रहेछ रसियामा। तपाईँलाई भन्न गइरहेको छु दोस्रो ट्रिक। साथीहरू हजुरले आफ्नो चाहिँ भिडियो चाहिँ धेरै डाउनलोड गर्नुहुन्छ होला र यसले तपाईँको मेमोरी पनि खाने गर्छ। र म हजुरलाई एउटा यस्तो ट्रिक भन्न गइरहेको छु जसले तपाईँको कम मेमोरी खान्छ। त्यसको लागि जानुहोस् सेटिङमा, त्यसपछि यहाँ डाउनलोड्समा जानुहोस्, त्यसपछि यहाँ डाउनलोड क्वालिटीमा दबाउनुहोस् र तपाईँले चाहिँ यहाँ एडिट 360मा राख्नुभयो भने 360मा राख्नुभयो भने चाहिँ यिनीहरूको भिडियो चाहिँ हल्का क्वालिटी र घट्छ तर हजुरको स्पेस चाहिँ बढ्छ। त्यसले गर्दा हजुरले धेरै भिडियोहरू डाउनलोड गर्न सक्नुहुनेछ। साथीहरू अब म तपाईँलाई भन्न गइरहेको छु ट्रिक नम्बर 3। साथीहरू तपाईँले चाहिँ के भिडियो हेऱ्यो भन्ने चाहिँ वाच हिस्टोरी हुन्छ। र यदि हजुरको मोबाइल अरूसँग छ भने अरूले हजुरको वाच हिस्टोरी हेर्न सक्छन् जसले गर्दा तपाईँको प्राइभेसी लिक हुनसक्छ। त्यसको लागि म हजुरलाई यस्तो ट्रिक भन्न गइरहेको छु जसले चाहिँ हजुरको वाच हिस्टोरी कोहीले पनि हेर्न सक्दैन, स्वयं तपाईँले नै चाहिँ। त्यसपछि हजुरले जस्तो पनि भिडियो हेर्न सक्नुहुन्छ हजुरको मन लागेको। त्यसको लागि आफ्नो एकाउन्टमा दबाउनुहोस्, सेटिङमा दबाउनुहोस्, यहाँ हिस्टोरी एन्ड प्राइभेसीमा दबाउनुहोस् र यहाँ क्लियर वाच हिस्टोरीमा दबाउनुहोस् र क्लियर सर्च हिस्टोरीमा दबाउनुहोस्। अनि पज वाच हिस्टोरी अनि पज सर्च हिस्टोरी। त्यसपछि तपाईँले के सर्च गर्नुभयो के हेर्नुभयो कोहीले पनि हेर्न सक्दैन। जस्तै हजुरले यहाँ हेर्न सक्नुहुन्छ यहाँ सर्चको केही पनि देखाउन्न। त्यसपछि यहाँ हिस्टोरीमा पनि केही पनि देखाएको छैन। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ टर्न अन भनेर लेखेको छ। यसले तपाईँको प्राइभेसी लिक हुन दिन्न र तपाईँले आफ्नो चाहेको भिडियो हेर्न सक्नुहुन्छ। अब म अर्को ट्रिक नम्बर 4 हजुरलाई भन्न गइरहेको छु जुन चाहिँ हजुरलाई एकदमै चाहिन्छ। साथीहरू जस्तै मैले यहाँ अब लेखेँ हाउ टु अर्न मनी अनलाइन लेखेँ र अब चाहिँ हजुरलाई यहाँ 6 महिना 11 महिना 2 हप्ता 2 महिना 1 महिना 2 महिना अगाडिको भिडियोहरू देखाउँछ। तर हजुरले यदि यो ट्रिक युज गर्नु भने तपाईँले आफूले चाहेको दिनको भिडियोहरू सक्नुहुन्छ। जस्तै हजुरले यहाँ माथि क्लिक गर्नुभयो 3 डटमा, त्यसपछि यहाँ अपलोड डेटमा दबाउनुहोस्। दिस मन्थ या दिस विक या टुडे जे पनि दबाउन सक्नुहुन्छ। जस्तै म अब दबाएँ दिस विक। अब यो हप्ताको भिडियोहरू मात्रै आउँछ। जस्तो अन 75 इयर फर्स्ट डे हेर्न सक्नुहुन्छ, यो हप्ताको भिडियो मात्रै आउँछ। अनि अहिले यहाँ सर्ट हेर्ने कि लङ पनि हेर्न सक्नुहुन्छ। जस्तो यहाँ ड्युरेसनमा सर्ट हेर्ने कि लङ त्यो पनि चुज गर्न सक्नुहुन्छ। अनि फिल्म जति हो लामो कि भिडियो हेर्न सक्नुहुन्छ कि च्यानलमै जान सक्नुहुन्छ कि त्यो पनि हेर्न सक्नुहुन्छ। जस्तै मैले सर्टमा क्लिक गरेँ यहाँ हेर्न सक्नुहुन्छ कि 4 मिनटभन्दा कमका भिडियोहरू आएका छन्। यो ट्रिक चाहिँ हजुरलाई बहुत काम लाग्छ। यसले हजुरको टाइम बचाउने गर्दछ। ट्रिक नम्बर 5। साथीहरू जस्तै हजुरले कुनै भिडियो हेर्नुभयो
तपाईँहरूले यहाँ डबल ट्याप स्किप गर्नुहुन्छ। मेरो त्यहाँ 30 हो। साथीहरूले चाहिँ डबल ट्याप स्पिडलाई घटाउन या बढाउन सक्नुहुन्छ। जस्तै म यहाँ आफ्नो कार्डमा गएँ, त्यसपछि सेटिङमा गएँ, त्यसपछि यहाँ प्ले स्टोरी जेनरलमा दबाउनुहोस्। त्यसपछि यहाँ डबल ट्याप टु सिकमा दबाउनुहोस्। त्यसपछि यदि एउटा डबल ट्याप गऱ्यो भने कति गराउने त 15 सेकेन्ड कि 20 सेकेन्ड? अब मैले 20 सेकेन्डमा दबाएँ। अब हेर्न सक्नुहुन्छ यसले तपाईँको टाइम बचाउँछ। जस्तै अब मैले यी 2 चोटि दबाएँ, त्यही भएर 20 20 40 20 यसरी हजुरको टाइम बच्छ। र भिडियो यदि कहीँ बोरिङ लागेको थियो भने त्यो भागलाई हटाउन सक्नुहुन्छ। साथीहरू यो चाहिँ हजुरलाई एउटा बोनस ट्रिक हो र यो चाहिँ ट्रिक नम्बर 6। साथीहरू अब चाहिँ हजुरले जस्तै अब भिडियो हेर्ने मलाई स्क्रोल गर्दै जानुहुन्छ र कति बेला चाहिँ नराम्रा भिडियोहरू आउँछन्। त्यो जस्तै हेरेर हजुरको दिमाग चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा जाने गर्दछ र हजुर नेगेटिभ हुनुहुन्छ। तर यदि यो मेथड युज गर्दा पनि हजुरको मोबाइलमा कहिले स्क्रोल गर्दा नराम्रा भिडियोहरू आउनन्, किनभने यो सेटिङ एकदमै राम्रो होला। जस्तै हजुरले यहाँ जेनरलमा दबाउनु भयो। अब यहाँ के भन्छ रेस्ट्रिक्टेड मोड। यो भनेका जुन नराम्रा भिडियोहरू हुन्छन्, जुनमा क्लिक बेट गरेका भिडियो हुन्छन्, जुनमा थम्बनेलमा फरक भिडियोमा फरक वाला भिडियो हुन्छन्, त्यो भिडियो चाहिँ देखाउन यसलाई अन गरेपछि त्यसपछि हजुरको मोबाइलमा कहिले नराम्रो भिडियोहरू स्क्रोल गर्ने बेला देखाउन सबै राम्रा भिडियोहरू मात्रै देखाउँछन्। साथीहरू आजको भिडियो बनाउन चाहिँ मलाई बहुत मेहनत लागेको छ, त्यसैले मेरो यो मेहनतलाई खेर हुन नदिनु होला। प्लिज यो भिडियोलाई जति सक्नुहुन्छ त्यति सेयर गर्नु होला र म चाहिँ 1000 सब्सक्राइबरको एकदमै नजिक छु, त्यसैले प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नु होला र तपाईले चाहिँ राम्रो भिडियोहरू चाहिँ मेरो च्यानलमा पाउने हुनुहुन्छ र तपाईहरुले मेरो बाइ